नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। एसिड तथा अन्य घातक रासायनिक पदार्थको बिक्रीमा कडाई गर्दै सरकार। औद्योगिक क्षेत्रका लागि आवश्यक विवरण 7 दिनभित्र पेश गर्न गृह मन्त्रालयको निर्देशन। निगमको जहाज हेभी ल्यान्डिङ प्रकरण। 2 पाइलटलाई 2 महिना निलम्बनसहित 3 वर्षसम्म तलब वृद्धि नगर्ने। 15वटा सेक्टरको उडानमा सिनियर क्याप्टेनको साथमा उडान गर्नुपर्ने। डेडिकेटेड ट्रङ्क लाइनको 10 अर्ब 14 करोड बक्यौदा 1 महिनाभित्र असुल गर्न नेपाल विद्युत प्राधिकरणलाई लेखा समितिको निर्देशन। बक्यौदा ब्याज र जरिवाना सहित असुल उपर गरिनुपर्ने। आलोचकहरूलाई कारबाही गर्ने सिलसिलामा आफूलाई घरमै नजरबन्दमा राखिएको जोर्डनका पूर्व युवराज हमजाह बिन हुसेनको दाबी। देशका नेताहरूप्रति भ्रष्टाचार, अक्षमता र दुर्व्यवहारको आरोप। र नेपाली राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा कुवेतका अब्दुल्लाह अल मुताइरी नियुक्त। 1 वर्षको लागि नियुक्त अब्दुल्लाहले राम्रो नतिजा निकाल्दै गए सम्झौता अवधि बढाउन सकिने। अब समाचार विस्तारमा। सरकारले तेजाब तथा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार तथा बिक्री वितरणमा कडाई गर्ने तयारी गरेको छ। एसिड आक्रमणको घटनालाई रोक्न गृह मन्त्रालयले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ अध्यादेश 2077 तथा चैत 16 गते स्वीकृत भएको नियमावली अनुसार यस्ता पदार्थ आवश्यक हुने उद्योगहरूलाई अनिवार्य रूपमा सूचीकृत हुन सूचना जारी गरेको छ। मन्त्रालयले औद्योगिक प्रयोजनका लागि आफ्नो उद्योगमा वार्षिक स्किम अनुसार के कति परिणाममा के कस्तो रसायन आवश्यक पर्दछ सोको स्पष्ट विवरण 7 दिनभित्र पेश गर्न भनेको छ। अध्यादेश र नियमावली अनुसार औद्योगिक क्षेत्रको खास प्रयोजनका लागि यस्ता तेजाब लगायत अन्य घातक रासायनिक पदार्थ आवश्यक पर्ने भएमा अनुमति दिने व्यवस्था गरिएको छ। मन्त्रालयले यस्ता आवश्यक पर्ने उद्योगको नाम, रासायनिक पदार्थको नाम, संकेत, आवश्यक वार्षिक परिमाण समेत खुलाएर निवेदन दिन भनेको छ। उद्योगले पेश गरेको विवरणको आधारमा वार्षिक रूपमा आवश्यक पर्ने यस्ता पदार्थहरूको आयातदेखि बिक्री वितरणसम्मका लागि अनुमति पाउनेछन्। अनुमति नलिएका वा सूचीकृत नभएका उद्योगहरूले यस्ता रासायनिक पदार्थको आयात र प्रयोग गरेमा कानून बमोजिम कारबाही हुने मन्त्रालयले जानकारी दिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधान मार्फत शिक्षाको साझा सूचीमा गएका विषयको समीक्षा गरिनुपर्ने बताएका छन्। नेपाल शिक्षक संघको संघीय प्रतिनिधि सभा उद्घाटन समारोहलाई शनिबार राजधानीमा सम्बोधन गर्दै सभापति देउवाले शिक्षाका सन्दर्भमा गरिएका व्यवस्थाको समीक्षा गर्नुपर्ने हालसम्मको अभ्यासबाट देखिएकाले त्यसतर्फ अघि बढ्नुपर्नेमा जोड दिएका हुन्। शिक्षाका विषयमा संविधानका व्यवस्था कार्यान्वयन हुँदा पनि समस्या समाधान नभएकाले समीक्षा गर्नु जरुरी रहेको पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवाले बताए। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले विभिन्न क्षेत्रमा देखिएका व्यतिथिलाई स्थितिमा राख्न पार्टीको नेतृत्वमा सरकार निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताए। संविधान निर्माणपछि देश आर्थिक समृद्धितिर अघि बढ्नुपर्नेमा त्यस्तो हुन नसकेको उनको जिकिर थियो। कार्यक्रममा संघका पूर्व अध्यक्ष केशव भट्टराई, मोहन गेवाली, केशव निरौला, नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष पुष्कर आचार्य लगायतले शिक्षा क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार भएका निकायको ध्यान जान नसकेको बताएका छन्। स्थानीय तह, जिल्ला र प्रदेशमा शिक्षकको सभा सम्पन्न गरेपछि केन्द्रीय स्तरमा कार्यक्रम गरिएको अध्यक्ष राजेन्द्र राज पौडेलले जानकारी दिए। सोमबारसम्म चल्ने सभामा देशभरका करिब 700 शिक्षकको सहभागिता छ। सभाले गरेका निर्णय मंगलबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिने पनि उनले जानकारी दिएका छन्। नेपाल वायुसेना निगमले जहाज हेभी ल्यान्डिङ गर्ने 2 जना पाइलटलाई कारबाही गर्ने निर्णय गरेको छ। निगमले गठन गरेको अध्ययन कार्यदलको रिपोर्टका आधारमा 2 पाइलटलाई कारबाही गर्ने निर्णय गरेको निगमका महाप्रबन्धक डिम्प्रकाश पौडेलले जानकारी दिए। निगमले वाइड बडी A330 मकालो उडान गर्दै हेभी ल्यान्डिङ गरेर सूचना नदिने 2 जना पाइलटलाई 2 महिनासम्म उडानमा प्रतिबन्ध लगाउने निर्णय गरेको उनको भनाइ छ। साथै निगमले 15वटा सेक्टरको उडानमा उनीहरूले सिनियर क्याप्टेनको साथमा उडान गर्नुपर्ने निर्णय गरेको छ। हेभी ल्यान्डिङ प्रकरणमा क्याप्टेन महेशमान डङ्गोल र पाइलट सुनिल श्रेष्ठलाई निगमले यस्तो कारबाही गरेको हो। यसैगरी पाइलट श्रेष्ठलाई 2 वर्षसम्म उडान कमान्ड गर्न नपाउने र डङ्गोललाई 3 वर्षसम्मको तलब नबढाउने निर्णय गरेको हो।
यो विषयमा नेपाल नागरिक उड्डयन प्राधिकरणले समेत छानबिन गरिरहेको छ। निगमले पाइलट द्वय सुनिल श्रेष्ठ र महेशमान डङ्गोलले 8 जनवरीमा दोहाबाट काठमाडौँ अवतरण गरेको जहाज हेभी ल्यान्डिङ भएको थियो, तर पाइलटले नियमित फ्लाइट डाटा विश्लेषण कार्यक्रममा जानकारी दिएका थिएनन्। मासिक रूपमा एयरबसले पठाउने म्यानुअल रिपोर्टमा जहाज हेभी ल्यान्डिङ भएको विवरण पठाएपछि निगमले उक्त विषय छानबिन थालेको हो। निगमले जहाज हेभी ल्यान्डिङ भएको विषय 9 फेब्रुअरीमा थाहा पाएको थियो। थाहा पाउने बित्तिकै किन जानकारी नगराएको भन्दै पाइलटहरूलाई सोद्धा उनीहरूले जवाफ नदिएपछि अनुसन्धानका लागि उनीहरूलाई उडानमा प्रतिबन्ध लगाइएको थियो। हेभी ल्यान्डिङ भएको जहाज अहिले पनि ग्राउन्डेड छ। निगमले उक्त घटनाका छानबिनका लागि वरिष्ठ क्याप्टेन युवराज कुमार भट्टराईको संयोजकत्वमा अध्ययन समिति गठन गरेको थियो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीले दलबाट फालेर आफू नहट्ने बताएका छन्। आइतबार काठमाडौँ जिल्ला कमिटिको अगुवा कार्यकर्ता भेलामा नेता नेपालले भने केपी ओलीले फालेर हामी फालिने हौं। केपी ओलीले हामीलाई पार्टीमा ल्याएका हुन्। पार्टीको आधिकारिकता आफ्नो पक्षमा हुने उनले दाबी गरे। कानूनको आधिकारिकता नदिने परिस्थितिमा बेग्लै बाटो खोजिने उनले बताए। नेता नेपालले प्रधानमन्त्री ओली विचार र सिद्धान्तबाट च्युत भएको आरोप पनि लगाएका छन्। ओलीको सिद्धान्त कमाउवाद र सिद्धान्त त्यागिदेउमा आधारित रहेको उनले आरोप लगाएका छन्। समाजवादको दृष्टिकोण ओलीमा नभएको नेता नेपालको दाबी छ। प्रधानमन्त्रीको साठगाँठ दलाल पुँजीवादीसँग भएको उनले ठोकुवा गरेका छन्। नेपालले भने 2071 सालको महाधिवेशनले पारित गरेको विचार सिद्धान्त ओली मान्न तयार छैनन्। 71 सालमा 9 महाधिवेशन भएको थियो। साउन महिनामा 9 महाधिवेशनमा निकै ठुलो वैचारिक सङ्घर्ष रहेको थियो। त्यो बेलामा दस्तावेज पास गरियो। त्यो दस्तावेजमा रहेका विचारलाई हामीले अगाडि सार्यौं। केपी ओली त्यो विचारसँग अहिले पनि सहमत हुनुहुन्न। उहाँका साथमा भएका व्यक्तिहरूको तपाईँ भाषण सुन्नुहोस्, विश्लेषण सुन्नुहोस्। उहाँ त्यसमा सहमत हुनुहुन्न। उहाँ नेपाली समाजको जुन अहिले यो समाजको चरित्रमा परिवर्तन आएको कुरालाई स्वीकार गर्नुहुन्न र नेपाली समाज अब समाजवादको बाटोमा जानुपर्छ र समाजवादको निम्ति आधार तयार गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्न। उहाँहरू नेपालले समाज पुँजीवादको प्रारम्भिक चरणमा प्रवेश गरेको कुरालाई स्वीकार गर्नुहुन्न। ओली प्रवृत्तिको विरुद्ध लडिरहेको बताउँदै नेपालले प्रधानमन्त्रीसँग सानो गुट रहेको तर पार्टी नरहेको बताएका छन्। महाधिवेशनबाट निर्वाचित जिल्ला अध्यक्षलाई ओली पक्षले हटाएको भन्दै उनले आपत्ति जनाएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनता समाजवादीका अध्यक्ष महन्त ठाकुरलाई सरकार विस्थापनका पक्षमा एक हुन आग्रह गरेका छन्। हात्तीवनमा महन्तलाई भेट्न पौडेल बिहान पुगेका थिए। दुई नेता बीच करिब आधा घण्टा वार्ता भएको थियो। पौडेलले 3 दलका नेतृत्वसँग बसेर सहमतिको खाका बनाउन आग्रह गरेका थिए। तपाईँ हाम्रो पार्टी सभापति शेरबहादुर देउबा र प्रचण्ड बसेर सहमति बनाउनुहोस्, पौडेलले महन्तलाई सल्लाह दिए। मोटामोटी खाका बनाएर नयाँ सरकार निर्माण गर्न पौडेलले आग्रह गरेका थिए। प्रतिउत्तरमा महन्तले पार्टीमा छलफलकै क्रममा रहेको प्रतिउत्तर दिएको पौडेलको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने पार्टीले निर्णय गरेपछि पौडेलले नयाँ सरकारको पहल गर्ने क्रममा महन्तलाई भेटेका हुन्। शुक्रबार बसेको कांग्रेस केन्द्रीय कमिटिको बैठकले वैकल्पिक सरकार निर्माण गर्न पहल गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले डेडिकेटेड ट्रङ्क लाइनको 10 अर्ब 14 करोड रुपैयाँ बराबर बक्यौदा 1 महिनाभित्र असुल उपर गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। आइतबार बसेको बैठकमा डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिको प्रतिवेदन बुझ्दै समितिले बक्यौदाको जरिवाना र ब्याजसहित असुल उपर गर्न निर्देशन दिएको हो। अध्ययन उपसमितिका सदस्य प्रदीप यादवले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा ब्याज र जरिवाना सहित असुल उपर गरिनुपर्ने र व्यवसायीले नतिरे उनीहरूलाई कारबाही गर्नुपर्ने बताए। बक्यौदा ब्याज र जरिवाना सहित असुल उपर गरिनुपर्छ। अरूले 16 घण्टा लोड सेडिङ भोग्दा उद्योगहरूले 24 घण्टा बत्ती बाल्ने गरेको देखिएको छ। समितिमा उनले भने विद्युत विनियमावली 2073 ले महसुल नतिरेको 60 दिनभित्रमा बत्ती काट्नु पर्नेमा अहिलेसम्म बत्ती काटेको देखिँदैन। अदालतले समेत बक्यौदा तिर्न भनिसकेकोमा उद्योगीले अटेरी गरे। अब हत्कटी लगाएर भए पनि असुल उपर गरिनुपर्छ। सांसदहरू राजन केसी र मोहम्मद इस्तियाक राईले पनि डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा ब्याजसहित असुल उपर गरिनुपर्ने धारणा राखेका थिए। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार।
जोर्डनका पूर्व युवराजले आलोचकहरूलाई कारबाही गर्ने सिलसिलाको एउटा पाटोको रूपमा आफूलाई घरमै नजरबन्दमा राखिएको बताएका छन्। उनका वकिलले बीबीसीलाई उपलब्ध गराएको एउटा भिडियोमा राजा अब्दुल्लाहका सौतेनी भाइ राजकुमार हमजाहा बिन हुसेनले देशका नेताहरूलाई भ्रष्टाचार, अक्षमता र दुर्व्यवहारको आरोप लगाएका छन्। उनको उक्त भनाई एउटा सत्ता पलटको आरोप लगाइएको योजनासँग जोडिएका कैयौं उच्च तहका गिरफ्तारीपछि आएको हो। यसअघि त्यहाँको सेनाले राजकुमार हमजाहा नजरबन्दमा रहेको विषयलाई अस्वीकार गरेको थियो, तर उसले राजकुमारलाई देशको सुरक्षा र स्थिरतालाई असर पर्ने गरी लक्षित हुन सक्ने कदमहरू रोक्न आदेश दिएको जनाएको छ। पछिल्ला घटनाक्रम अघि राजकुमार हमजाहाले आदिवासी समूहका नेताहरूलाई भेटेका थिए, जहाँ उनले केही सहयोग सुनिश्चित गरेको बताइएको छ, तर उनले कुनै गलत काम नगरेको र उनी कुनै षड्यन्त्रको पाटो नरहेको बताएका छन्। यसैबीच इजिप्ट र साउदी अरब सहितका क्षेत्रीय शक्तिहरूले राजा अब्दुल्लाहको समर्थनमा बोलेका छन्। अमेरिकाले इस्लामिक स्टेट समूह आइएससँगको लडाईँमा गठबन्धन गरेको जोर्डनको राज संस्थालाई आफ्नो एउटा मुख्य साझेदारीका रूपमा व्याख्या गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षकमा कुवेतका अब्दुल्लाह अल मुताइरी नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघले आइतबार अब्दुल्लाहलाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको हो। यसअघि नेपाली टिमका मुख्य प्रशिक्षकको जिम्मेवारी बालगोपाल महर्जनले सम्हाल्दै आएका थिए। उनकै प्रशिक्षणमा नेपालले चैत 16 गते दशरथ रङ्गशालामा 3 नेसन्स कपको फाइनलमा बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै उपाधि जितेको थियो। अब्दुल्लाहलाई एन्फाको टेक्निकल कमिटीको सिफारिसमा राष्ट्रिय टिमको मुख्य प्रशिक्षक बनाइएको हो। गएको मङ्सिरमा योहान कालिनले मुख्य प्रशिक्षकबाट दिएको राजीनामा एन्फाले स्वीकृत गरेको थियो। स्विडेनका योहान कालिन कोरोना भाइरसको संक्रमण बढेसँगै स्वदेश फर्किएका थिए। त्यसपछि उनी नेपाल आएनन्। उनको स्थानमा बालगोपाल महर्जनलाई मुख्य प्रशिक्षकको जिम्मेवारी सुम्पिएको थियो। बालगोपालकै नेतृत्वमा नेपालले बङ्गलादेशसँग उसको मैदानमा कार्तिक 28 गते पहिलो मैत्रीपूर्ण खेल खेलेको थियो, जहाँ नेपाल बङ्गलादेशसँग 2-0 गोलले हार्न पुग्यो। त्यस्तै मङ्सिर 2 गते भएको दोस्रो खेलमा भने नेपालले बङ्गलादेशसँग गोलरहित बराबरी खेलेको थियो। बालगोपाल महर्जनसँग मात्रै होइन, नेपालका कुनै पनि प्रशिक्षकसँग प्रो लाइसेन्स छैन। विश्व फुटबल महासंघले आफ्ना सदस्य राष्ट्रलाई प्रशिक्षक राख्दा प्रो लाइसेन्स भएको अनिवार्य रूपमा राख्नुपर्ने प्रावधान ल्याएको छ। योहान कालिनले राजीनामा दिएसँगै एन्फाले प्रो लाइसेन्स भएका प्रशिक्षकको खोजी गरिरहेको थियो। चैत 6 गते कतार फुटबल फेडरेसनले एन्फालाई प्रो लाइसेन्स प्रशिक्षक तथा एफसी कोचिङ इन्स्ट्रक्टरका रूपमा अब्दुल्लाहलाई नेपाल पठाएको थियो। उनै अब्दुल्लाहलाई एन्फाले राष्ट्रिय टिमको जिम्मा दिएको हो। अब्दुल्लाहलाई एन्फाले 1 वर्षको लागि नियुक्त गरेको छ। उनको प्रशिक्षणमा नेपालले राम्रो नतिजा निकाल्दै गए सम्झौता अवधि बढाउन सकिने एन्फाले जनाएको छ। पछिल्लो समयमा नेपाल विश्वकप छनौट अन्तर्गत दोस्रो चरणको बाँकी खेलको लागि तयारी गरिरहेको छ। बालगोपाल महर्जनको नेतृत्वमा नेपालले करिब 4 महिना तयारी गरिसकेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। एसिड तथा अन्य घातक रासायनिक पदार्थको बिक्रीमा कडाई गर्दै सरकार। औद्योगिक क्षेत्रका लागि आवश्यक विवरण 7 दिनभित्र पेश गर्न गृह मन्त्रालयको निर्देशन। निगमको जहाज हेभी ल्यान्डिङ प्रकरण 2 पाइलटलाई 2 महिना निलम्बन सहित 3 वर्षसम्म तलब वृद्धि नगर्ने। 15वटा सेक्टरको उडानमा सिनियर क्याप्टेनको साथमा उडान गर्नुपर्ने। डेडिकेटेड ट्रङ्क लाइनको 10 अर्ब 14 करोड बक्यौदा 1 महिनाभित्र असुल गर्न नेपाल विद्युत प्राधिकरणलाई लेखा समितिको निर्देशन। बक्यौदा ब्याज र जरिवाना सहित असुल उपर गरिनुपर्ने। आलोचकहरूलाई कारबाही गर्ने सिलसिलामा आफूलाई घरमै नजरबन्दमा राखिएको जोर्डनका पूर्व युवराज हमजाहा बिन हुसेनको दाबी। देशका नेताहरूप्रति भ्रष्टाचार, अक्षमता र दुर्व्यवहारको आरोप। र नेपाली राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा कुवेतका अब्दुल्लाह अल मुताइरी नियुक्त। 1 वर्षको लागि नियुक्त अब्दुल्लाहले राम्रो नतिजा निकाल्दै गए सम्झौता अवधि बढाउन सकिने। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।